नमस्ते, यहाँलाई स्वागत छ। मैले दराजबाट सामान मगाउँदाखेरि एउटा एक्सपेक्टेसन थियो यत्रो, तर आइपुग्यो यत्रो जस्तो लाग्यो मलाई। मेरो म्याडमले ल्याब दिनुभयो, म चाहिँ लिन गएको थिइनँ सामान डेलिभरी आउँदाखेरि। अनि सायद के हो भन्ने दुइटा पनि थाहा छैन। मैले अलग अलग टाइममा अर्डर गरेको थिएँ, तर आइपुगेछ अहिले। कारण के हो भने म नर्मल्ली तपाईँले देख्नु पनि हुन्छ मेरो भिडियोमा, कहिले कहाँ खिचिरहेको हुन्छ कहिले कहाँ खिचिरहेको हुन्छ, मेरो फिक्स्ड हुँदैन। म एकै ठाउँ बसिरहेको हुँदैन। नर्मली लकडाउनको बेलामा चाहिँ मैले घरमै एउटा स्टुडियो जस्तो बनाएको थिएँ, त्यहीँनिर रेकर्ड गर्थेँ भिडियोहरू। र म फुल टाइम युट्युबर पनि नभएको कारणले गर्दाखेरि नि सायद होला कि मेरो अरू काम पनि हुन्छ, कता कता डुलिराखेको हुन्छ। त्यो भएर मैले दुईवटा चिज मगाएको थिएँ त्यो बेला। एउटा चिज चाहिँ सायद यो हो जस्तो लाग्यो मलाई, माइक। मैले बोयाको माइक धेरै वर्षदेखि पहिलादेखि म युएमा जब थिएँ त्यति बेलादेखि नै मैले युज गर्थेँ। अहिले यो गरेर माइक पनि बोयाकै माइक, यो चाहिँ एउटा क्यामेरामा जोडेर डाइरेक्ट यसमा चाहिँ वायरलेस माइक मगाएको थिएँ। सायद यसको प्राइस 20,000 यस्तै कतिको छ आसपासमा। दुईवटा छ यसमा, इन्टरभ्यूहरू लिनु पऱ्यो भने पनि काम लागोस् बाहिरतिर भन्ने हिसाबले। र अर्को एउटा यो छ, यो चाहिँ लाइट हो। अब मैले इन्डोरमा अर्को एउटा सेटअप गर्न खोजिरहेको छु। म अहिले जहाँ छु, हामीले अफिस पनि एउटा चेन्ज गरेका थियौँ, तर म अफिस भन्दा पनि नर्मल्ली मेरो भिडियो रेकर्ड गर्ने ठाउँ चाहिँ अन्त्यै हुन्छ। म अफिसमा हाम्रो वेट सक्सेसको अफिसमा त्यति बस्दिनँ। तर अब चाहिँ म सबभन्दा पहिला दुइटै चिज अनबक्सिङ गर्न गइरहेको छु यहाँ आज। त्यो अनबक्सिङ मलाई गर्ने आइडिया कसरी आयो भनेदेखि चाहिँ मैले सोचेको थिएँ यत्रो आइपुग्यो यत्रो, अब होला कत्रो त, यत्रोमा सबै चिज होला त, फोटोमा जस्तो देखाएको थियो त्यस्तो छ कि छैन भनेर पनि देखाउन यहाँलाई मलाई मन लाग्यो। त्यो कारणले गर्दाखेरि यो चाहिँ दुईवटा माइक भएको, सायद यत्रै नै हुन्छ होला होइन। योभन्दा ठुलो त के माइक हुने, फेरि बोकेर हिँड्न पनि सकिँदैन। यो अर्डर यसमा चाहिँ ट्याक्स पनि तिरेको छ, भ्याट 14 रुपियाँ भ्याट हो। यो टोटल 20,990 रुपियाँको यो चाहिँ सामान हो, जिनिस। यो जिनिस चाहिँ चाइनाबाट होइन, यो जिनिस चाहिँ नेपालबाटै, तर बनेको चाहिँ चाइनामा हो, आएको चाहिँ नेपालबाट। यसलाई म खोल्दैछु पहिला। एकदमै म धेरै समयदेखि यसलाई बडो इन्तजार गरिरहेको थिएँ भने छोरीलाई भरे प्याट फुटाउनु रमाइलो हुन्छ होइन। अब यसलाई खोलौँ ब्याङ लाएर। ठिक छ, यसलाई एकछिनपछि खोलौँला। खोल्दाखेरि अलिकति क्यामेरा पनि देखाउँला अलि। अब पहिला यसलाई खोलौँ पहिला। लाइट मलाई अनौठो लागेको चाहिँ क्यामेरामा जुन अर्डर गर्दाखेरि देखाएको लाइट थियो, त्यो लाइट र यो लाइट मिल्छ जस्तो लागेन मलाई। यति सानोमा त त्यत्रो लाइट त नआउनु पर्ने हो जस्तो लागिरहेको छ। त्यो मलाई लागेको कुरा हो, हुनसक्छ अब आजभोलि एउटा पुरै मेसोभरि घरै त प्याक गरेर आउँछ होइन। जब एउटा लाइटहरू त के आयो ल आउनु त। ल त्यसरी खोल्ने रहेछ, हो छ जस्तो लाग्यो। यो लाइटको स्ट्यान्ड, यो पनि लाइटको स्ट्यान्ड, तर यति सानो यो लाइट चाहिँ मलाई चित्त बुझ्ला जस्तो लागेन। चित्त बुझेर पनि डेली गर्न पाइन्छ, फिर्ता गर्न पाइन्छ। हाम्रो म्याडमले यस्तो गर्दै हुनुहुन्छ, तपाईँलाई मन नपऱ्यो हो। ए कलरहरू तर फोटोमा देखाएको चाहिँ एकदम ठुलो देखाएको थियो कि, फोटो चाहिँ यत्रो देखाएको थियो कि फोटो कस्तो यत्रो सानो चाहिँ थिएन यार। म फोटोको पिक्चर पनि देखाउँछु तपाईँहरूलाई। यो धोका भयो म माथि, तर काम चाहिँ राम्रै गर्छ होला जस्तो लाग्यो मलाई, धोका नभनौँ जस्तो लाग्यो। ठिकै छ, अहिले चेक गरेर पनि हेरौँ न हामी। ओके खैर, अब चाहिँ म अलिकति क्लोजबाट देखाउँछु तपाईँलाई। पहिला लाइट देखाउँ कि माइक? पहिला लाइटै देखाउँ है। यो चाहिँ एउटा माइक, यो चाहिँ एउटा भयो। यसमा चाहिँ कलर अलग अलग कलर पनि रहेछ, कलर हाल्न पनि मिल्यो। यसको प्राइस चाहिँ सायद 9,000 हो कि 8,000 त्यस्तै कति छ। यो अर्को एउटा सोधेको थिएँ मैले, त्यहाँ चाहिँ त्यो चाहिँ एउटा लाइटको प्राइस थियो 6,000। मलाई त्योभन्दा यो राम्रो देखेर मैले यो मगाएँ। ठिकै होला, यहाँ होला बिल यहाँ छ जस्तो लाग्यो, तर च्यातियो बिल पनि। फेरि भोलि रिटर्न गर्नु पऱ्यो भने झ्याउ हुन्छ, बिल चाहिँ च्यात्न हुँदैन। निकाल्न अनबक्सिङ गर्न जानिएन होला, अनबक्सिङवाला मान्छे खास परिएन होइन। अनबक्सिङ यहाँ टाँसिएर छ, अहिले हेरौँ न त्यसलाई। पहिला यसलाई फिट गरौँ थोरै। यो भयो। यो चाहिँ कसरी बाल्ने त भन्दाखेरि यो ल्यापटपबाट बाल्ने रहेछ जस्तो लाग्यो मलाई। अनि हामीले चाहिँ यसलाई ल्यापटप भएन भने उबाट बाल्ने होला। के अरे त्यो के भन्छ हाम्रो ऊ हुन्छ नि चार्जरहरू के, अरे यार ल यो भयो। यसरी चाहिँ अलिक ठुलो बनाएर पनि अहिले रुममा राखेर हेरौँला, सायद ठिकै छ जस्तो पनि लाग्यो, राम्रै होला जस्तो लाग्यो मलाई। अनि यहाँ चाहिँ यो कभर रहेछ, यो चाहिँ वाइटको लागि कभर भयो। अनि हाम्रो रेड कलरको चाहियो भने यहाँनिर रेड कलरको कभर पनि छ होइन। यसलाई चाहिँ यसरी गर्न पनि मिल्दो रहेछ। यो चाहिँ अब कुरो अलिकति सोच्यो भने त सानो चाहिँ देखियो। अब लाइट राम्रो दियो भने त टेन्सन भएन, टेन्सन खलास। लाइट राम्रो दिएन भने चाहिँ यसको बारेमा फेरि एकचोटि सोध्नुपर्छ, होइन भने यसलाई रिटर्न गर्नु पर्ला। हेरौँ
अब चाहिँ माइक हेरौँ है, माइक हेर्न जाँदाखेरि चाहिँ छोटो समयमा धेरै रेकर्ड गरौँ भन्दाखेरि यस्तै हुन्छ, डुङ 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 गरेर। ल यो चाहिँ बोयाको माइक हो। यहाँ चाहिँ इन्स्ट्रक्सनहरू दिइरहेछ के छ भन्दा चाहिँ 2 हो, 2टा हुन्छ यसमा। कसरी चलाउने भनेर पढ्नुपर्छ, अहिले पढ्न थाल्यो भने चाहिँ टाइम लाग्छ। यो बोयाको सायद स्टिकर होला त्यो माइकमा कतै लाउनलाई। यो चाहिँ वारेन्टी कार्ड हो, इन्फर्मेसन वारेन्टी कार्ड, सायद 1 वर्षको वारेन्टी हुन्छ होला मलाई जहाँसम्म लाग्छ। आई डोन्ट नो, ठ्याक्कै चाहिँ मलाई थाहा भएन। त्यहाँ अरू पनि छ एसेसरिज जस्तो टाइपको। बक्स चाहिँ राम्रो लाग्यो मलाई। ल अब यसमा यो के हो हेरिहालौँ। ए यो चाहिँ माइकको जुन माथिपट्टि त्यो गफ गर्दाखेरि पुट्टा लाउनेवाला भयो। यो चाहिँ क्यामेरामा छिराउनेवाला भयो। यसमा यो चाहिँ अलग अलग छ। जस्तै यो मान्छेले टक्क उन्नी यसरी भित्रपट्टि यसरी पछाडिपट्टि लाउने। अनि यो तार यति छोटो तार होला त। अब यहाँ हेर्नुपर्छ कसले चाहिँ यो चाहिँ रिसिभर भयो। यो चाहिँ यहाँ लाउने भयो। यो चाहिँ क्यामेरामा राख्ने रहेछ। तर मलाई चित्त नबुझाएको कुरो चाहिँ के रह्यो भन्दाखेरि यहाँ रहेछ नि त, म त यो देख्दै नदेखेर। अनि यो नभए त बिजोकै हुन्थ्यो। यतिले त कति तार पुर्याउने। अब यो 2टा माइक छ, 2टा छ यहाँनिर। यसमा चाहिँ एउटा जुन ट्रान्समिटर छ, यसमा चाहिँ माइक लाएर यो माइक चाहिँ यसमा लाउने अनि यसरी लगाएर यहाँनिर बोल्ने होला। अब यसलाई टेस्ट चाहिँ गरेर हेरौँ न। तर यसको लागि के चाहिने भयो भन्दा हामीलाई सबभन्दा पहिला ब्याट्री चाहिने भयो 2टा। AAA को 2टा ब्याट्री। यसलाई ब्याट्री चाहिँ लास्ट धेरै खान्छ जस्तो छ। 2टा ब्याट्री यसलाई र 2टा ब्याट्री यसलाई, 6वटा ब्याट्री चाहिए। यो र यो चाहिँ उन्नको लागि हो। यहाँ यसमा ट्रान्सफर राख्न लाग्यो। अहिले म राख्छु, सबै मिलाउँछु भित्र गएर। यो चाहिँ यसको मेसअप पाइने हो। के कुरा चाहिँ यो पनि मेसअप पाइएन। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यसको होइन, रिसिभर छ यहाँ होइन, यसको होला। यो चाहिँ यसरी लाउने, लाइन आउट गर्ने। काना सुन्नलाई चाहिँ यो काम लाग्दो रहेछ। जस्तै कुराकानी गर्दै सुन्न पनि भयो, भोइस बढाउनु र कम गर्न मिल्यो, अन र अफ पनि गर्न मिल्यो। यसको लागि चाहिँ सबै अब यो अर्को भिडियोहरू तपाईँले हामीले यसले रेकर्ड गरेको भिडियोहरू, आउटडोर भिडियोहरू तपाईँले देखि नै हेर्नुहुन्छ। ठिक छ। बोलेको त रातो आइरहेछ, रातो साउन्ड चढिरहेछ, चढेको छैन। साउन्ड चलेको छैन, चलेको छ। त्यो साउन्ड बोलेको चाहिँ चढिसकेको छ नि। मैले चाहिँ केही सुने। अहिले चाहिँ टाढा छ, यो बिचमा हेर्दाखेरि चाहिँ नजिकै जस्तो देखिन्छ होइन। तर यहाँ हेर्दाखेरि एउटा डाँडो र अर्को डाँडो जस्तो हो। हामीले चाहिँ माइकै टेस्ट गर्नुको लागि यहाँ ट्राई गरेको। कहाँसम्म आउँदो रहेछ म जान्छु होइन। जहाँसम्म साउन्ड आउँछ। अब साउन्ड आउनु छोडेपछि ठिकै भएन। यसको साउन्ड क्वालिटी थाहा हुन्छ। राम्रो लाग्यो, चित्त बुझ्यो भने लिन सकिन्छ। यसको चाहिँ म एकैछिनमा अर्को एउटा भिडियोभित्र लाइट राखिसकेपछि एउटा भिडियो तपाईँलाई सानो बनाएर देखाउँछु। र यो 2टै सामान तपाईँ लिन चाहनुहुन्छ, इनकेस मगाउनु चाहनुहुन्छ भनेदेखि चाहिँ लिङ्क पनि छ तल, तपाईँले पनि मगाउनु सक्नुहुन्छ। त्यो लिङ्क छ, त्यसमा क्लिक गरेर तपाईँले मगाउनु भयो भने राम्रो हुन्छ। अहिलेको लागि हेरिदिनु भयो। थ्याङ्क यू सो मच। जानु जस्तो सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला।